Thank you so much. First of all, अब हामी चाहिँ कहाँबाट थालौँ भने अब I'm really nervous here, है because at the same time very happy. हामी चाहिँ फेरी टेल पिक्चर्स दार्जिलिङबाट हामीले अब प्रड्युस गर्दैछौँ. But at the same time in association with Hope Reels Pictures and LA7 Shots from Sikkim, है. And first of all, I would like to thank the government of Sikkim for supporting us, helping us out. And Pooja ma'am has been really helpful, and she has been supporting us. And the best part about, I think it's a very good moment in the sense, for the first time, हामीले सौगात मोल्लाजी हुनुहुन्छ है. अब उहाँको इन्ट्रोडक्सन गर्नु पर्दैन, त्यसरी नै हाम्रो यताबाट सिक्किमबाट गीताञ्जली थापा हुनुहुन्छ हैन, उहाँको पनि इन्ट्रोडक्सन पर्दैन है. अब मेरो चाहिँ पर्छ होला है. सो आइएम फ्रम दार्जिलिङ. अनि यो एसोसिएसन चाहिँ मलाई एकदमै मन परेको छ. अनफर्चुनेटली अनुप विक्रम साई पनि हुनुहुन्छ. हि इज अनदर सुपरस्टार फ्रम नेपाल, अनि हि इज अन हिज वे है. अलिकति डिले भएर चाहिँ त्यस्तो भइरहेछ. सो टु कट द लङ स्टोरी सर्ट, वाट वी आर डुइङ इज वी आर डुइङ इन्द्रबहादुर राई सरको कथा जार, भेरी फेमस सङ स्टोरी है. अनि त्यसमा नि वी बेस्ड अ लट अफ थिङ्स होइन. इट्स अ एक्साइटिङ स्टोरी इन द सेन्स यसलाई चाहिँ 1890s को पिरियडमा भइरहेछ यो कुरा होइन. अनि हामीलाई त्यही कुरो चाहिँ फेरि क्याप्चर गर्नु, त्यो कुरो चाहिँ क्रिएट गर्नुको लागि चाहिँ इट हेज बिन अ भेरी मेहनत टास्क पनि. एट द सेम टाइम इट्स अल्सो भेरी च्यालेन्जिङ एन्ड एक्साइटिङ, एन्ड द स्टोरी इज सो ब्युटिफुल है. अनि त्यसलाई नै हामीले गर्नलाई चाहिँ अब हामीले विल बी सुटिङ 95% इन वेस्ट सिक्किम है. एन्ड सम देयर आर अदर लोकेसन्स एज वेल एन्ड लिटल बिट इन वेस्ट बेङ्गल. Thank you for hosting us. Obviously, it's really nice to be home. So I'm really excited to be shooting in Sikkim. I've shot here before, long ago when I was in school, and I did a short film with Prashant Desailly Daju. And after that, I was here to shoot a film, but it was not in Nepali, and it was like by Sikkim, Northeast Sikkim, बाहिरको मान्छेहरू हुनुहुन्थ्यो. हाम्रो सिक्किमको मान्छेहरू हुनुहुन्थ्यो, नर्थइस्टको हुनुहुन्थ्यो. But then I've been raring to work in a film from our side, from the northeast of India. I'm not going to say only Sikkim, from northeast of India, work with local, our people, our talent. Right? It's not easy, it's not an easy field. And to find such talented people, right, to work in Nepali language, like this would be a first time for me that I can speak in Nepali on screen, and I'm really excited about it. I've known Purba for कति भयो? धेरै भयो. I actually know him for another project. हामी पहिला निकै वर्ष अगाडि भेटेको थियो अर्कै फिल्मको लागि. Brilliant story. I was hooked to it. Unfortunately, it did not work out. But then पूर्वले मलाई भन्नुभयो यो जारको बारेमा. अब जार त मैले पढेको थिइनँ र खिर पढेको थिएँ स्कुलमा है, इन्द्रबहादुर राईको खिर. Then I was really excited. I read the script and I was like, let's do it, let's make it. And we are really grateful that for the amount of support we're getting from the Sikkim government, and we hope that it continues as we start our shoot here, and we are hoping for the best. Thank you very much. नमस्ते हेर्नु सबैलाई. सबभन्दा पहिला त खुसी लागेको छ. यो यहाँ म 2-3 चोटि पहिला प्रशान्तसँग कथा हामीले माथि यतै गरेको थियौँ. अनि त्यसपछि त्योभन्दा अगाडि आचार्य मुभी थियो, त्यसमा पनि म निकै 1-2 महिना जस्तो बसेको थिएँ. त्यो बेलादेखि नै मलाई एकदम मन परेको ठाउँ. सबैजना आफ्नै लाग्ने, धेरै पर छु जस्तो पनि नलाग्ने हैन. अनि त्यो बेला एकदम रमाइलो भएको थियो र जहिले पनि काम गर्दाखेरि मलाई आफैमा पनि एक खालको रमाइलो लाग्छ. ठाउँ नै झन् एकदम रमाइलो छ यो सिक्किम. यो यसमा चाहिँ इन्द्रबहादुर राई उहाँको कथा हामीले धेरै पहिलादेखि नै पढेर आइरहेको. सायद कुनै पनि कथा मैले छुटाएको छैन होला अहिलेसम्म. र मलाई एकदम मनपर्ने राइटरहरूमध्ये उहाँ पर्नुहुन्छ. र विशेष गरी यो जार चाहिँ धेरै पहिलादेखि नै नेपालमा हामी साथीहरूले मिलेर गर्नुपर्छ भन्ने लागि परेका थियौँ हामी. लगभग 8 वर्ष जस्तो भयो हामीले त्यसमा अगाडि लागि परेको. तर यसमा एकदमै गाह्रो भनौँ
हुन सक्थ्यो फिल्मको लागि चाहिँ इभन अनेक धेरै कुराहरू छन् यसमा त्यो कुराहरू चाहिँ हामी सबैले त्यहाँबाट हुन सकेन भनौँ राम्रोसँग होइन एकदमै बजेट पनि अलिकति चाहिने र अलिक गाह्रो थियो भनौँ यो यसलाई चाहिँ नि न्याय दिन यो कथालाई होइन अब अनि सकिएन त्यसपछि के निकै प्रोसेसहरू भयो तर त्यतिकै गयो र मनभित्रै रहिरहेको थियो यसलाई गर्नुपर्छ कसरी हुन्छ गर्नुपर्छ भन्ने थियो त ठ्याक्कै 7 वर्षपछि 6-7 वर्षपछि पूर्वाजीसँग हाम्रो कुरा भयो अनि म त एकदम छक्क परेँ आफैलाई एकदमै खुसी लाग्यो मलाई कि त्यो पहिलादेखिको फेरि अब सुरु हुने भयो अनि त्यहाँदेखि नै हामी लगभग 1.5 वर्ष भयो अहिले यसमै गर्नुपर्छ भनेको लकडाउन फेरि के अनि अहिले आएर अब हामी यहाँ छौँ र मलाई लाग्छ एकदमै राम्रो हुन्छ मैले मनदेखि नै प्रार्थना गरेको छु पशुपतिनाथको सबैलाई आशीर्वाद छ यसमा जस्तो लाग्छ मलाई र यो राम्रो हुन्छ जस्तो लागेको छ तपाईहरु सबैजनाको हेल्प एकदमै सायद आवश्यक छ हामीहरुलाई नमस्कार सर्वप्रथम त भनिन्छ नि अब हाम्रो संस्कृतिमा है अतिथि देवो भव है त्यही प्रकार अब आज हामीले हाम्रो हस्पिटालिटी गर्न पुर्याउन सक्यौं होला कता कता है भव्य रूपमा नभए पनि खुसी नै हुनुहुन्छ होला अनि हाम्रो छोरी हाम्रो बहिनी गीताञ्जली यसरी फर्केर सिक्किम आएर है अर्को ठुलो एउटा यो पिक्चर चाहिँ अब सक्सेसफुलै हुन्छ भन्ने छ हैन इन्द्रबहादुर राईको अब भनेपछि त्यो कथालाई आज है ट्रान्सक्रिप्ट त्यो स्क्रिप्टलाई लिएर उहाँहरूले है यस्तो गर्नुहुँदैछ अनि हाम्रो सौगात मल्ल उहाँलाई कसले चिन्दैन र है यस्तो ठुलो हस्ती सायद हाम्रो तपाईको करियर पनि सिक्किमबाटै सुरु गर्नु भएको होला कथाबाट है होइन कागबेनी धेरै अगाडि अगाडि अनि र पनि एउटा सिक्किमसँगको टच छ त हामी पनि बार अब उहाँलाई रिलेट गरिबस्छौँ होइन अनि यस्तो हस्तीहरू अनि हाम्रो पूर्वा सर हुनुहुन्छ है जसरी उहाँ अस्ति मेरो अफिसमा पनि आएर है उहाँले अब कुन प्रकारले हुन्छ सिक्किम सरकारले चाहिँ यो फिल्मलाई कोअपरेट गरिदिनुहोस् भनेर भन्नुभएको छ है त्यसै गरी आज यहाँ माननीय जनहरू जस्तो एडभाइजर आइटी डिपार्टमेन्ट हाम्रो केन्जिङ लाम्टा सर यसै गरी हाम्रो एससिडिसी को सर लुकेन्द्र सर है उहाँ अनि हाम्रो एडिसनल पोलिटिकल सेक्रेटरी टु दि अनरेबल चिफ मिनिस्टर छिरिङ वाङचुक सर है मैले लास्ट मोमेन्टमा बोलाएर पनि आइदिनु भयो हजुरहरूलाई धेरै धेरै धन्यवाद छ साथसाथै तपाईँहरू प्रेस मिडिया अन्त यहाँको सिक्किमको मेन कोअर्डिनेटर हाम्रो प्रज्ञा म्याडम अनि भूपेन्द्र सर सम्पूर्णलाई है मेरोबाट थ्याङ्क यू भेरी मच एन्ड म चाहिँ के भन्न चाहन्छु भने चाहिँ तपाईँहरूलाई शुभकामना दिन चाहन्छु किनभने मैले पनि यो चेयर लिएर है अब एउटा फर्स्ट भनौँ न मेरो लागि पनि यो नेपाली पिक्चर चाहिँ अब एकदमै सक्सेस भएको देख्न चाहन्छु किनभने कता न कता म पनि जोडिएको छु होइन फिल्म फोर्टुनिटीसँग अनि यो सक्सेसफुल रहोस् मेरो शुभकामना साथसाथ सबैलाई बधाई दिन चाहन्छु अब सुविस्ता असुविस्ता के हुन्छ है हामीलाई भनिदिनुहोस् हाम्रो तर्फबाट विल ट्राई टु डु आवर बेस्ट फ्रम आवर पार्ट होइन अनि त्यति नै छ आजको लागि थ्याङ्क यू आज सबैजना यहाँ है उपस्थित हुनुभएको अनि एकदमै खुसी लागिरहेको छ मनको हृदयबाट किनभने उहाँलाई मैले कथा जुन चाहिँ पिक्चर थियो प्रिमियर प्रशान्तको मेरो साथी हो प्रशान्त डाइरेक्टर इज माई फ्रेन्ड चाइल्डहुड फ्रेन्ड अनि उहाँको त्यो मुभी प्रिमियरमा जस्तो पाराले उहाँले एउटा भूमिका निभाउनु भएको छ एकदमै राम्रो है कथा राम्रो खालको पिक्चर अन्त लगायत हाम्रो आज यहाँ म्याडम है गीताञ्जली सी इज आवर वान अफ आवर जेम सी इज रिप्रेजेन्टिङ सिक्किम थ्रु आउट द नेसन एन्ड इन्टरनेसनली है एक्लेम हुनुभएको छ नेसनल अवार्ड पनि हुनुहुन्छ यहाँ पूर्व उहाँसँग मैले आई थिङ्क हजुर भेट भएको अनि त्यही त एकदमै खुसी दिस इज भेरी प्राउड मोमेन्ट फर अस बिकज अब सिक्किममा सुटिङ हुँदैछ 95% भन्ने कुरामा 95%मा अब सिक्किमलाई वेस्ट सिक्किममा बेसी सुटिङ हुँदैछ भने वान अफ द ब्युटिफुल एरियाज इन हिमालयन रिजन चाहिँ वेस्ट सिक्किमलाई काउन्ट गर्छ क्या सो वेस्ट सिक्किममा म्याक्सिमम् प्रमोट हुँदैछ यो फिल्मको इन्डस्ट्रीको थ्रुबाट सिक्किमलाई मात्रै प्रमोट नगरेर टुरिज्म सेक्टरमा पनि धेरै प्रमोट हुन्छ प्लस हाम्रो सिक्किमको लोकल जति पनि अब यो क्रुमा इन्भल्भ छ जस्तै अब मैले अघि सुन्नु आउँदाखेरि नियरली अराउन्ड 130 to 140 crew members are working along with this team भन्दाखेरि चाहिँ दे आर गेटिङ इम्प्लोइमेन्ट एउटा हुन्छ नि इम्प्लोइमेन्ट पनि पाइरहेको छ अनि यो एकदमै यो जुन चाहिँ मुभी छ जार हिस्टोरिकली पनि अब एसोसिएट छ सिक्किमसँग अन्त उहाँको जुन चाहिँ आइदिरहेको जुन चाहिँ कथा छ त्यो भव्य रूपमा नेसनली एन्ड इन्टरनेसनली फ्युचरमा फेमस भयो भने हाम्रो सानो जग्गा सिक्किम है
पनि फेमस हुन्छ अनि हाम्रो सम्माननीय मुख्यमन्त्री जो एउटा युवा सोच भएको हुनुहुन्छ नि यो फिल्म इन्डस्ट्री म्युजिक आर्ट फर्टर्निटी एजुकेसन हेल्थ सेक्टरलाई एकदमै उहाँले प्राथमिकता दिनुभएको छ अनि फ्युचरमा आई होप द्याट दिस टिम विल वर्क मिरेकल्स इन फ्युचर एन्ड लेट्स होप फर द बेस्ट अल द बेस्ट फर्स्ट अफ अल अब हामीले राम्ररी सोचेर लिएर आउँदाखेरि है द रिजन वाइ आई चोज दिस फिल्म जार भन्दाखेरि चाहिँ यसमा त्यो एलिमेन्ट्सहरू छ कि जुन हराउँदै जाँदैछ क्या लाइक अब हामीले पनि धेरै ठाउँहरू खोज्दै गएँ द ल्यान्डस्केप पुरानो घरहरू जुन छ र जुन यसमा हिस्टोरिकल सिग्निफिकेन्स छ क्या एन्ड इट्स भेरी डिफिकल्ट टु क्रिएट सच फिल्म्स बिकज यु सी देयर इज दिस फेथफुल रिप्रेजेन्टेसनको कुरा आउँछ एन्ड एस्थेटिक्सको कुरा आउँछ अथेन्टिसिटीको कुरा आउँछ भ्यालिडेसनको कुरा आउँछ है एन्ड इन अर्डर टु गेट द्याट एन्ड देन लाइक दिस काइन्ड अफ फिल्म्स विल रिक्वायर अ ह्युज बजेट एट द सेम टाइम थ्रु कोलाबोरेटिभ आर्ट अनि सबैजना मिलेर चाहिँ यो कुरा गरेर आउँदाखेरि चाहिँ हामीले चाहिँ खोज्दै जाँदाखेरि चाहिँ वेस्ट सिक्किम है दरापमा चाहिँ हामीले खोजेको मोस्ट इम्पोर्टेन्ट बिङ अब एउटा हाँस उठ्छ होइन एउटा कुरा भन्नु भने पहिला हाम्रो मामहरूको बुलकीहरू हुन्थ्यो च्याप्टे सुनहरू लाउँथ्यो है आजकल मामहरू पनि मोडर्न भइसकेको छ पाउँदैन होइन अनि त्यहाँ चाहिँ पायो क्या हामीलाई त्यो काइन्ड अफ ह्युमन स्केप जुन खोजिरहेको थियो त्यहाँ पायो एन्ड एट द सेम टाइम फेरि पुरानो घरहरू जुन छ अब नेपालमा त अहिलेसम्म पनि छ गान्द्रुकमा छ धेरै ठाउँहरूमा छ त्यो तर यहाँ चाहिँ एकदमै हराउँदै जाँदैछ क्या सो इट वाज लाइक वेन वी वर डुइङ द रेकी वेन वी वर सर्चिङ हन्टिङ भनौँ है गरेर जाँदा चाहिँ पायौँ हामीले अब बट मोस्ट अफ देम वर इन अ रुइन स्टेट क्या तपाईँको अनि त्यो स्टोरीलाई अब हामीले जस्टिफाई गर्नु पऱ्यो सो त्यस कारणले चाहिँ वेस्ट चाहिँ हाम्रो मेन प्रायोरिटी भयो क्या अनि नाउ वाट वी आर डुइङ इज लाइक वी आर रेनोभेटिङ वी गट अ आर्ट टिम फ्रम मुम्बई आर्ट डिरेक्सनको लागि छ अलमोस्ट 3 अफ देम सुपरभाइजिङ अनि यहाँको वर्कर्सहरूसँग पनि हामीले काम गरिरहेछ एन्ड देन त्यसरी नै अब कस्ट्युम्सको पनि कुरा आयो है सो अब हामीले चाहिँ मेन चाहिँ त्यो लोकेसन चाहिँ त्यो कारणले क्या हामीलाई त्यो ल्यान्डस्केप त्यो खेतीपाती जे थियो त्यसले गर्दा वेस्ट वाज लाइक आइडियल क्या या आई मिन इट्स बियोन्ड लाइक 2 crore है आई वुड से द्याट एन्ड वी आर ट्राइङ टु ब्रिङ इट डाउन एज बेस्ट एज वी क्यान and I'm music director we've not yet finalized I mean people are working on it but there'll be songs in the film yeah there will be but in a different way sorry to butt in but it's not going to be like dancing around the tree kind of thing not yeah. at all yeah. it's going to the songs आज अहिले भर्खर हामी यता गाडीमा आउँदा फुलबाले मलाई यति राम्रो गीत सुनाउनु भयो like very nice I don't think I'm allowed to talk about it was a beautiful song so these are songs that just meld into the thing हुन्छ नि अब it's just but it's not going to be त्यो typical जुन छ त्यस्तो छैन also like you said you know that we have done pretty okay for ourselves actors but I would also like to say that हाम्रो behind the camera को team पनि एकदमै राम्रो हुनुहुन्छ like everyone is really I mean they are people like you look up to हुन्छ नि and we are so proud of our team not just people who are in front of the camera here but also people behind the camera everyone the art the sound the art people हामी यहाँ बसिरहेको छौँ त्यो अहिले काम गरिरहनु भएको छ उहाँहरू है every सेटहरू बनाउनु from the state I mean हाम्रो चाहिँ नन एक्टर्स मैले लिएको छु क्या धेरै मात्रामा लिएको छु हजुर आई मिन हामीलाई त्यस्तै चाहिएको हो क्या लाइक अब कसै गइरहेछ कोही बोजू भेटे कोही दिदी भेटे एउटा रोल छ होइन वी गो बाई द्याट अब मैले चाहिँ अहिलेसम्म मैले जुन जति पनि फिल्म्सहरू गरेको छ आई बिन मेकिङ रियलिस्टिक फिल्म्स क्या आई मिन आई डोन्ट लाइक ड्रामा है ओभर रेटेड ड्रामा चाहिँ मलाई मन पर्दैन है अनि मलाई चाहिँ किक थ्रिल हाई भन्यो भने मलाई चाहिँ त्यो रियलिजमबाटै आउँछ कि अनि सो द्याट्स वाइ आई मिन आई हेभ गट अ हिस्ट्री अफ लाइक वर्किङ विथ नन एक्टर्स है जस्तै वी आर टार्गेटिङ 25th of this month 23rd 24th would be rehearsals है एन्ड 25th onwards चाहिँ हामी हजुर गरेर गर्छ देयर विल बी लाइक 2 schedules अब एउटा चाहिँ हाम्रो मेन कास्टहरूसँग गरेर गर्ने अनि त्यसपछि फेरि अर्को स्केड्युल छ बट आई मिन देयर इज नो ब्रेक इन बिट्विन बट इट विल कन्टिन्यू सो त्यसपछि हाम्रो अर्को लोकेसनहरूमा देयर लाइक ट्राभलिङ सर्ट्स एन्ड अल द्याट थिङ दिस इज वाट इन्डिपेन्डेन्ट फिल्म है एन्ड इट वाज लाइक 20 days एन्ड देन लाइक नाउ आइम ब्रिङिङ इट डाउन टु इट वाज लाइक 17 days नाउ आई वान्ट टु ब्रिङ इट डाउन टु लाइक 15 days हुन्छ नि
of It's a like, full-fledged film. class. I'll tell you something. I mean, this is something about since we're dealing with the film fraternity and all. This is very interesting. Yeah. मलाई चाहिँ के लाग्छ भने अब हामी इन्डिपेन्डेन्ट फिल्म भनेर भन्छौँ होइन ओके मेरो पनि फिल्म गयो अनि इट वाज अस्कर क्वालिफाइङ फिल्म वी वान द फिल्म अनि इट डिड गिभ मी रिकग्निसन्स होइन आई वाज इन्भाइटेड र मैले पनि बुझेँ कि ओके मैले त यो फिल्म यसरी बनाएँ के चाहिँ भयो त भनेर मैले अब वाट वाज द रिजन दे वर अदर लाइक 6,793 फिल्म सबमिसन्स फ्रम अल ओभर द वर्ल्ड होइन एन्ड वाट वाज सो स्पेसल अबाउट इट भनेर चाहिँ हाम्रोमा चाहिँ कतिवटा एलिमेन्ट्सहरू छ क्या त्यो चाहिँ विच इज आवर चाहिँ लाइक भेरी भर्जिन क्या कसैले एक्सप्लोर गरेको छैन एन्ड वी हेभ द्याट इन एबेन्डेन्स आउट हियर क्या सो अब वेन आइएम सेङ लाइक अब इन्डिपेन्डेन्ट फिल्म अब हामी बनाउँछु भनेर भन्दाखेरि द काइन्ड अफ स्टोरी वेयर ट्राइन टु डिल विथ मैले लु आइटम सङ हालेँ गीत हालेँ एक्सन हालेँ के गऱ्यो भने इन्भेस्टर्सहरू पनि आइहाल्छ बुझ्नु एन्ड आई क्यान लाइक पिक people like face and all that. It'll be very easy for me to create that kind of thing. Yeah. And you can shoot And for this- 2 months. Yeah, and I can go on and on. I can bring the best and all. अब यहाँ चाहिँ मलाई चाहिँ किन बेस्ट लागिरहेछ भने चाहिँ दिस इज अ भेरी डिफिकल्ट प्रोजेक्ट अनि यसलाई चाहिँ हामीले पनि एड्याप्ट गरेँ कसरी बनाउने भनेर भन्दा किनभने यो चाहिँ यसलाई एप्रोक्सिमेटली हामीले खासमा बनाउनु भयो भने इट वुड गो बियोन्ड 6 crores भनेर हामीले त्यो फिल्मलाई बनाउनु पऱ्यो भने चाहिँ बट लुक हाउ वी आर वर्किङ हामीले यस्तो प्रकारले आई थिङ्क गीताञ्जली सौगातजी होइन एन्ड मोस्ट अफ माई क्रू मेम्बर्स वी अल आर डुइङ फर द सोल नट फर मनी अर नथिङ वी अल बिलिभ इन दिस प्रोजेक्ट आई एम सो थ्याङ्कफुल है गीताञ्जली सौगात दे अल्सो अन्डरस्टुड द्याट स्टोरी मन परायो क्या दिस इज वाट वी आर डुइङ द वे वी आर मेकिङ दिस फिल्म नाउ हाउ इज इट पोसिबल दे वर अल्सो सक लाइक हाउ क्यान यु मेक दिस फिल्म लाइक इन लाइक 17 days 20 days भन्दा वी गट आवर ओन we're prepared like we've been in this project for like 3 years है अनि 2 years देखिको चाहिँ एकदमै गरेको like the VFX scenes and all that thing we have like the entire team from Mumbai and all that so we've been working for 1 year just for the VFX scene how to get that है अनि like हामी चाहिँ यति प्लान्ड छौँ कि अब 5 जना क्यारेक्टर बसिरहेछ अरे we know exactly को चाहिँ कहाँ बसिरहेको हुन्छ कसको आँखा कता हेरिरहेको हुन्छ अनि कतिवटा सर्ट्स बुझ्नुभयो लाइक यति सर्टमा चाहिँ हाम्रो फिल्म सकिन्छ एन्ड एज यु सी नेपाली घर त्यस बेलाकोहरू हेर्दाखेरि चाहिँ सानो कन्फाइन्ड स्पेसेसहरू हुन्छ नि त सो यु क्यानट प्ले द्याट ट्र्याक बट स्टिल हाउ टु मेक इट भेरी इन्ट्रेस्टिङ सो वी बिन लाइक अब एन्ड द्याट्स हाउ हामीले प्लान गरेर लजिस्टिक्स होइन त्यसै कारणले हामी पनि यहाँ आएर म्यामलाई फर्स्ट भेट्यौँ हामीले है हामीलाई सपोर्ट चाहिन्छ हेर्नुहोस् न यत्रो बजेटको छ हामीले त हाम्रो त फिस पनि हालेको छैन उहाँहरूको पनि वी आर लाइक स्ल्यास लाइक हेल्प होइन सबैजनाको बट एभ्री वान इज स्टिल डुइङ इट बिकज अब किन भनेर भन्दाखेरि चाहिँ आई वुड से अब सिक्किम अर्ग्यानिक सिक्किम भनेर विश्वभरिमै है वी अल नो द्याट सबैले उदाहरण लिएर सबैले त्यो है इट्स अ मोमेन्ट अफ के भन्छ अब इन्सपिरेसन है सबैले कोबाट आई थिङ्क अब यो फिल्मले पनि हामीलाई त्यस्तो लाग्दैछ कि यो फिल्ममा पनि इन्टरनेसनल लेभलमा ग्लोबल लेभलमा चाहिँ फेरि लान्छ कि वाइ भनेर भन्दाखेरि चाहिँ आई विल टेल यु समथिङ वाइ वी चुज दिस फिल्म भनेर भन्दाखेरि चाहिँ अब यसमा हिस्ट्री छ हिस्ट्री इन द सेन्स अब यो अब हामीहरूको हरेकको परिवारबाट एक न एकजना त आर्मीमा हुन्छ सो त्यो पनि कसरी सुरु भयो त लाइक लङ बिफोर सुगौल सन्धि जुन भयो त्यो त्यस बेलाको हिस्ट्रीहरू छ क्या लखनऊ लुटहरूदेखिको लिएर एन्ड वाट अबाउट द मान्छेहरू ट्राभल गरेको कसरी अब के भयो भनेर त्यो इन्ट्रेस्टिङ एस्पेक्ट्स हो क्या अनि हाम्रो कतिवटा संसारलाई देखाउने कुरो जस्तै मितेरी है अब जारै भनौँ है बिहे सो वी आर सोइङ इट इन अ भेरी अब रियलिस्टिक वेमा यो इन्ट्रेस्टिङ कुरोहरू छ विच वुड बी लाइक एउटा सानो कुरा भनौँ मितेरीको कुरा गऱ्यो भने अब इट्स सच अ गोल्डन थिङ क्या वेन पिपल आर लाइक फाइटिङ फर कास्ट है क्लास कास्ट एन्ड अल द्याट यहाँ यस्तो भएर चाहिँ एउटा लो कास्टको होस् हाई कास्टको होस् दुईजना क्यान बी लाइक सोल सिस्टर्स है उनीहरूको एउटा परिवार हुन्छ बिहे हुन्छ बिहे हुँदैन आई मिन जुठो लाग्छ एउटा फ्यामिली हाउस होल्ड हुन्छ द्याट इज समथिङ वी आर प्रेजेन्टिङ हुन्छ नि क्या हाम्रो मिल्यु कस्तो छ हाम्रो टेस्टहरू कस्तो छ के छ भनेर सो वी बिन वर्किङ रियली हार्ड आई गट अ भेरी गुड टिम इन टर्म्स अफ यु नो एक्जिक्युसन बिट द क्यामेरा वर्कदेखिको लिएर आर्ट डिपार्टमेन्टदेखि लिएर भिएफएक्स डिपार्टमेन्ट एडिटिङ साउन्ड सबै सो आई डोन्ट थिङ्क वी आर एनी स्टेप lesser than you know
इन्टरनेसनल लेभलमै वी क्यान कम्पिट क्या When are you planning the release? वी आर प्लानिङ दिवाली दसैँ दिवालीमा चाहिँ या you'll see at least 97% होला 3% is in Gazelduba है हजुर हजुर द्याट टु बिकज यु नो there's स्टोरी त भन्दिनँ है क्यारेक्टर चाहिँ त्यहाँ पुग्नु पऱ्यो क्या त्यसले गर्दाखेरि चाहिँ वी हेभ टु डु द्याट या त्यो त अब म एज एन एक्टर अनि मैले बनाउने फिल्महरू सायद फरक हुन्छ होला तर मैले खेल्ने फिल्महरू जस्तो पनि हुनसक्छ तर do you believe in this concept of commercial and parallel त्यो लाइन चाहिँ जुन ड्र गरेको मलाई त्यो कुरामा आफू पनि बुझ्दिनँ तर म आफूलाई रमाइलो लाग्छ कि दुवै कामहरू गर्नु तर मैले पर्सनली आफूले गर्ने आफूले बनाउने फिल्महरू पक्कै पनि कमर्सियल फिल्महरू हुँदैनन् होला अब हुनसक्छ पछि होइन त्यो एक खालको तर मलाई आफूले पनि गर्न मन लाग्ने यस्तै खालको फिल्म हो जुन पूर्वजीले गर्दै हुनुहुन्छ होइन म धेरै जस्तो यस्तै फिल्महरूमा रमाउँछु यस्तै खालको काम गर्न पायो भने तर काम त सबै खालको गरिन्छ उस्तै नै रमाइलो लाग्छ मलाई Or what I believe in my eyes, Abu, that's my reality. I like the script. I like the script. I like the people working on that film, the director, the actors, the producers, whatever. We get along. Mon milcha bhन्छ नि अब. I like to do films where I don't know. I wake up in the morning and I'm excited about it. Like उठेर छा अब त्यो गर्नुपर्छ उठेर we're going to do these scenes today, we're going to have rehearsals. So excitement हुन्छ सबैजना सँगै मिलेर काम गरेको. I like that feeling of one big family where we're actually doing everything हुन्छ together. And I guess त्यस्तो filmsहरू are generally small films and that's what I like to do and it's not in my hands अब त्यो commercial hit हुन्छ कि हुँदैन त. I like to do good films, I believe. What are good in my eyes. Most of the times when I tell that I'm from Sikkim, the first reaction is, oh wow, Sikkim, it's really beautiful. Then I say, yeah. Then they say, it's really clean. I said, yes, probably the cleanest place in the country right now. And internationally also it's just that everyone thinks it's really beautiful, the people are nice and smiling all the time, it's peaceful, unlike a lot of, unfortunately, few of our states in the northeast of India. So I've never heard anyone say anything negative or even neutral about Sikkim. Everyone's always like praising Sikkim, and I feel I'm very proud Sikkimese. Thank you so much. I just want to add one thing. This is in terms of like my own journey in filmmaking. I did my courses and all like film studies from Pune, and then I had the option of either working in Mumbai or at my place. I also went ahead and then नेपालमा पनि मैले गरेँ हैन बुझेँ तर what drawed me was the same thing हाम्रोमै छ स्टोरीहरू हाम्रो चाहिँ यो देखेको छैन अब बलिउडबाट पनि आउँछ मान्छेहरू पनि आउँछ इट्स जस्ट द्याट पोस्टर ब्याकड्रप मात्रै चाहिएको छ उनीहरूलाई हाम्रो क्यारेक्टर्सहरूले अनि कतिले हाम्रो क्यारेक्टरहरूलाई पनि टिपेर राख्छ देखाउँछ बट हाम्रो रियालिटी चाहिँ देखाउँदैन उनीहरूले हामीलाई थाहा छ नि त हामी कसरी खान्छौँ कसरी उठ्छौँ के चिजले हुन्छ भनेर सो द्याट थिङ वाज पुलिङ मी हार्डर तर इट्स सो डिफिकल्ट टु मेक दिस फिल्म अब गर्नु भने किनभने इन्डस्ट्रीको कुरा गर्छ आज सगरजीसँग पनि कुरा गरिरहेको थिएँ है अब हामीले नेपालमा गर्दा लु हामीलाई यतिजना एक्स्ट्रास चाहियो और यो गर्ने हामीलाई फलाना क्रू चाहियो भने नि वान फोन कल एन्ड आइहाल्छ यहाँ चाहिँ हामी चाहिँ स्टिल इन द्याट नेसेन्ट स्टेज छ and it becomes so difficult especially for like our independent filmmakers हैन किनभने हामीलाई चाहिँ के ट्रबल भइरहेछ I'm now dealing with the non actors I'm now dealing with the art direction मैले लो आर्ट डाइरेक्टर पनि बाहिरबाट 3 जना लिएर आएको छु मुम्बईबाट लिएर आएको छु they are working on the sets and everything but उनीहरुलाई थाहा छैन नि त अब लेप्चाको कस्तो हुन्छ घर और राई लिम्बुले कुन चाहिँ चीज बजाउँछ कसको रिचुअल्स के हुन्छ सबै त एउटै देख्छ नि त हामीले पनि आफै पनि कतै रिसर्च गर्नु परिरहेछ यो कुरोमा सो हामीलाई चाहिँ इन्डस्ट्रीलाई डेभलप गर्नको लागि चाहिँ आई थिंक वी रियली हैव टु पुश यो जुन छ नि अब एक्टर्सलाई पनि कसलाई धेरै मन छ होला इच्छा एक्टिङमा गर्नु बट ऊ फुल फ्लेजेडली गर्नु सक्दैन नि त किनभने त्यो फाइनान्सको पनि कुरा आउँछ सिक्युरिटीको कुरा आउँछ सो ही हेज टु अलवेज फल ब्याक अन हिज other source of income and all that. So त्यसले गर्दा चाहिँ what we think is and what we are also trying to do out here भन्दा चाहिँ जुन हामी प्रोफेसनल्स बाहिरबाट लिएर आउँदैछ नि तिनीहरूलाई चाहिँ हाम्रै यहाँको लोकललाई पनि एसिमुलेट गरेर चाहिँ हामीले इन्भल्भ गर्नु
त्यस्तो चाहिँ के हुन्छ भने चाहिँ 1 ताल 2 ताल 3 ताल गर्दै जाँदा चाहिँ हामी आफै सेल्फ रिलायन्ट हुँदै जान्छ नि त सो आई वुड जस्ट से कि देयर सुड बी प्लेन्टी अफ फिल्म्स होइन त्यसरी नै आउनु पऱ्यो लाइक लट अफ बलिउड फिल्म्स कम आउँछ उनीहरूको तलैबाट प्रडक्सन म्यानेजरदेखिको लिएर अब होइन इपीहरूदेखिको लिएर सबै कुरो आएर हुन्छ यहाँ हुन्छ यहाँको मान्छेले हेल्प गर्छ सबै कुरो गर्छ बट दे डोन्ट एक्चुली गेट इन्भल्भ देयर छेउमा आउनु पनि पाउँदैन त्यसमा दे डु नट टेक पार्ट इन द क्रिएटिभ एस्पेक्ट हुन्छ नि हाम्रो मान्छे अब सपोर्ट गर्छ सबै कुरो गर्छ तर दे डोन्ट गेन एनिथिङ एक्चुली हुन्छ नि यहाँ चाहिँ आई थिङ्क अब त्यो प्र्याक्टिस हामीले गऱ्यो भने अपार्ट जस्ट हामीले मान्छेलाई इन्भल्भ गरे अब जस्तो हामीले 95% यहाँ खिचेको बट हाम्रो मान्छेले चाहिँ कसरी सिक्दैछ त के हुँदैछ त अनि मेबी वी आर लाइक डेभलपिङ अ काइन्ड अफ ल्याङ्ग्वेज फिल्म ल्याङ्ग्वेज पनि ओके यसरी पनि एन्टरटेन हुँदो रहेछ फिल्म लाइक वी डोन्ट ह्याभ टु स्टिक टु द्याट युजुअल फर्मुला हुन्छ नि सङ डान्स एक्सन यो त्यो गरेर गर्ने होइन क्या आई थिङ्क इट गिभ्स रुम सो लाइक यहाँ अस्ति मैले पूजा म्यामलाई पनि भनिरहेको थिएँ होइन यहाँ पनि फेस्टिभल ग्लोबल फिल्म फेस्टिभलहरू हुन्छ एन्ड आई थिङ्क इट वुड बी रियली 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 ग्रेट मोमेन्ट द डे वेन हाम्रोबाट पनि ग्लोबल लेभलमा चाहिँ पार्टिसिपेट गर्ने अवार्ड जितेको फिल्म्सहरू चाहिँ हामीले पनि प्रेजेन्ट गर्न सक्छौँ एकदम अब हुन्छ नि सो त्यही भन्न चाहन्छु हजुर हजुर So I was listening हजुर our doctor, then football sir, then हजुर Sagar sir. Then so यो ZAR movie एकदमै I think एकदमै राम्रो रहेछ र यो जुन चाहिँ एउटा क्युरियोसिटी एउटा डेभलप भयो र म एउटा सुन्दै थिएँ तपाईँको एकदमै यसमा we are thankful on behalf of government Sikkim, on behalf of HCM. Even our Sikkim Film Board chairperson is here with you. So, एकदमै सिक्किमलाई सोचिदिनु भएकोमा धेरै धेरै धन्यवाद र we can see Darjeeling is here, we can see Kathmandu is here, Nepal is here, and our pride, our Sikkim daughter यहाँ हाम्रो अगाडि र तपाईँ यसरी सिक्किममा यसरी एउटा फेरि एउटा गइसकेपछि कोही मुस्किलले आउँछ उहाँ एकदमै यहाँ सिक्किमको छोरी फेरि यस घरमा आएर एउटा सिक्किमलाई नै अब भव्य रूपमा अगाडि प्रोजेक्ट गर्नु लागि र तपाईँले जुन चाहिँ वर्ड सोल युज गर्नुभयो दिस मुभी सो यो एउटा सोलको एउटा जुन चाहिँ मिलन हामीले देख्दैछु यसलाई बेस्ट विशेष छ तपाईँहरूलाई एकदमै बेस्ट विशेष छ थ्याङ्क यू सो मच यसमा जुन चाहिँ म्याडमले जुन चाहिँ च्यालेन्जेसहरू तपाईँ केसहरू विल कम फरवर्ड एन्ड सपोर्ट यसमा जुन चाहिँ तपाईँको सोच छ फुटबलको जुन चाहिँ सोच जुन चाहिँ हाम्रो जुन चाहिँ यहाँ हाम्रो सिक्किममै भएको हाम्रो दार्जिलिङमै भएको या हाम्रो नेपालमै भएकोलाई हामीले अगाडि निकाल्नुपर्छ भने एकदमै वि ह्याड्स अफ यो जुन चाहिँ विचार राख्नु भएको छ र यो एकदमै ठुलो विचार राखिदिनु भएको छ र यसमा हाम्रो सिक्किम गभर्मेन्टबाट कुनै एउटा तपाईँको सपोर्ट भयो भने वी आर अल देयर बेस्ट विसेस र ZAR मुभी यसमा नित्य साइनादेखि लिएर एभ्रिथिङ झल्क देख्दै रहेछ यसमा आई थिङ्क एउटा सिस्टर रिलेसनसिपहरू एकदमै बन्डिङ र वाट इज एक्चुअल थिङ्स सुड बी डन हाम्रो कल्चर ट्रेडिसन सबै आउने रहेछ सो आई थिङ्क भ्युवर्सलाई वी हेभ टु वेट टिल दिवाली र तपाईँको यो जुन चाहिँ सुटिङ हुन्छ यसमा हामी एउटा तपाईँहरूलाई एउटा हाम्रो देवी देवताको एउटा आशीर्वाद माग्छौँ कि तपाईँको यो सक्सेसफुल होस् यसमा एकदमै राम्रो होस् र यो अब तपाईँको मुभीले हाम्रो सिक्किम किन अगाडि बढिरहेको छ र अन बिहाफ अफ HCM अगेन बेस्ट विसेस कङ्ग्रेचुलेसन्स थ्याङ्क यू Let me also add, right? From the tourism point of view, right? First of all, welcome, right, to Sikkim. Mr. Swagatलाई मैले स्वागत मैले पहिला पनि देखेको प्रशान्तसँग फिल्म गर्दा गर्दाखेरि चाहिँ मिसेस छिरिङ अवस्था यहाँ सी इज डाइनामिक लेडी अब उहाँले चाहिँ पुरा अहिले स्ट्रेस गर्नु हुँदैछ यो तपाईँको फिल्मको एन्टायर यो तपाईँको क्रु हुन्छ नि ह्युमन रिसोर्स डेभलपमेन्टको लागि चाहिँ
The day before yesterday only I was talking to Skill Development Department Secretary. I told her that like the madam is trying to come up with a lot of talents, training or अब tourism point of view बाट कस्तो हुन्छ तपाईको अहिले तपाईले जुन चाहिँ भन्नुभयो तरफ अब अहिले latest trend in tourism is like they want to like taste different culture. At the same time, they taste like to taste a different type of food. And it blends with our homestay tourism, which is chaliरहेछ. And last time I was telling RMDD मा गएर मैले भनेको थिएँ तपाईहरुले यो खानाको एउटा pamphlet निकाल्नुहोस्. सिक्किममा किन खाना पाउँछ भनेर. Don't ask to restaurant to prepare that food because it may not sell. But you give the tourist an idea that we have got this, so then they will demand. तपाईको जुन चाहिँ अहिले यो छ तपाईले पनि अब for example maybe for Oscar I love that like your film gets nominated. तपाईले पनि अब expose गराउनु पर्छ. गर्दाखेरि चाहिँ suppose it goes to Oscar भनेपछि international platform मा चाहिँ then your movie or any film product will become a biomedia for the promotion of tourism. And we already have our daughter here, and she's taking our Sikkim everywhere. And I call him son only because he started with Katha and Kakbeni, beautiful movie Kakbeni. From my side, we are preparing our youngsters, youth, actors, actress. अन्त उहाँहरूले अब हुनुहुन्छ अब डेनी डेन्जोङपाहरू हुनुहुन्छ है त्यसले गर्दा उहाँहरूले टेवा दिनुभयो भने चाहिँ तपाईँहरू ठुलो डाइरेक्टर आउनुभयो भने चाहिँ we will give all kind of support and I would love to support हाम्रो टेनिङ सरको तपाईँलाई अफर गर्नुभयो गभर्मेन्ट कम्पनीहरू अफर गर्नुभयो so I'm also there to support. Thank you so much. Thank you so much. Thank you so much. That it's happening, we are like, let's just go and shoot the film. Let's go on the floors and get it done. And it's not just this. Purva's head is always like swarming with ideas, so I'm sure he'll have plenty more really good ideas. त्यही हो उहाँले पनि अलिकति दुःख खेप्नु पर्यो यसको लागि कि निकै कल्सहरू उहाँ आयो हैन मिटिङै बस्नुभयो उहाँ उता हाम्रो प्रोडक्सन म्यानेजर अरू फिल्महरुको अनि निकै कुराकानी छलफलहरू भयो उहाँले पनि सम्झाउनु भयो मैले पनि सम्झाएँ बल्ल तल्ल सबै फिल्महरुलाई पार लगाएर एकदमै मैले धेरै अगाडिदेखि नै टाइम सबैलाई दिइसकेको थिएँ नेपाल लगभग मैले फिल्मको नाम मात्रै उहाँ भनेको थिएन तर यति समयदेखि यति समय म बिजी छु भनेर सबैलाई लगभग थाहा थियो हैन 20 फेब्रुअरी 20 देखि मैले उहाँलाई त्यो दिएको थिएँ त्यहाँदेखि लास्ट मेरो त्यो समयसम्म सबैलाई मैले डेट भनिसकेको थिएँ लगभग के गर्दै छ भन्ने जानि सबैलाई थाहा थियो होला तर जार नै गर्दै छ भन्ने जानि मैले भनेको थिएन त्यहाँतिर छैन जस मिल्यो सबै कुराहरू मिल्यो अब अहिले यहाँ छौं अब फिल्म कुरा पनि हुन्छ